नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती बुढा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी। सानेपास्थित केन्द्रीय कार्यालय नेता कार्यकर्ताको घेराबन्दीमा। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक। संघीय सरकारको एक वर्षे खर्च 1180 अर्ब बढी। लघु घरेलु उद्यम पुनर्गर्जा प्राथमिकतामा। गैरातीदेखिको वर्षाले धनगढी नगर क्षेत्रका अधिकांश बस्ती डुबान। अव्यवस्थित शहरीकरण र योजना विहीन पूर्वाधार मुख्य कारण। अफगानिस्तानको दोस्रो ठूलो शहर कान्दाहार विद्रोही तालिबानको कब्जामा। देशको 1/3 भाग तालिबानको नियन्त्रणमा। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। 171औं स्थानमा रहेको नेपाल 168औं स्थानमा उक्लियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक दोस्रो दिन पनि जारी छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बिहीबारदेखि सुरु भएको बैठक दोस्रो दिन पनि जारी छ। आजको बैठकमा पनि केन्द्रीय कार्यसमिति सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका परिमार्जनको सम्बन्धमा आफ्नो धारणा राख्नु भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। आजको बैठकमा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे, श्यामकुमार घिमिरे, रामकृष्ण यादव, किरण शर्मा पौडेल, उमाकान्त चौधरी लगायतले आफ्नो धारणा राखेको उहाँले जानकारी दिनुभयो। बैठकपछि 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका आउने उहाँले बताउनुभयो। बैठकमा सरकार सञ्चालन र समसामयिक राजनीतिक र अन्य विविध विषयमा पनि साझा रूपमा धारणा निर्माण हुने प्रवक्ता शर्माले बताउनुभयो। हिजो साउन 28 गते प्रारम्भ हुँदै गर्दा जे विषय थियो त्यो विषयमा केन्द्रित छ। केन्द्रीय कार्य समितिको आजको बैठकमा केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, फर्मुला मन्सुर, डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे, श्यामकुमार घिमिरे, रामकृष्ण यादव र किरण शर्मा पौडेलले बोलिसक्नु भएको छ भने अहिले केन्द्रीय सदस्य उमाकान्त चौधरीले आफ्नो विचार राखिरहनु भएको छ। यहाँहरू जान्नुहुन्छ हिजोको जे प्रस्ताव हो त्यो प्रस्तावमै अहिले बैठक केन्द्रित छ। बैठकको सुरुवातमा आज पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो प्रस्तावित एजेन्डालाई नै थप प्रकाश उहाँले पार्नुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रवक्ता शर्माले वर्तमान सरकारको एक पिल्लर एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको आन्तरिक जटिलता रहेको उल्लेख गर्दै नेपाल पक्ष एउटा टुङ्गोमा पुगेपछि सरकारले पूर्णता पाउने बताउनुभयो। नेपाली कांग्रेस पार्टीले पनि स्मरण गराउँछ प्रधानमन्त्रीलाई कि हामीले एउटा दलको मात्रै सरकार होइन, यो सरकार बन्दै गर्दाखेरि 4वटा पिलरमा खडा छ। त्यसमध्येको एउटा पिलर कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यसकारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया, पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। बैठकमा केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको निर्वाचन निर्देशिकामाथि पनि छलफल चलिरहेको प्रवक्ता शर्माले बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। क्रियाशील सदस्यता विवाद छिटोभन्दा छिटो टुङ्गो लगाउन माग गर्दै केही जिल्लाका नेता कार्यकर्ताहरूले काठमाडौँको सानेपास्थित कांग्रेस मुख्यालयमा विगत 34 दिनदेखि निरन्तर धरना दिइरहेका छन्। क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा आसन्न 14औं महाधिवेशनका सबै प्रक्रियाहरू प्रभावित भएका छन्। एक रिपोर्ट। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेका कारण सानेपास्थित कांग्रेस केन्द्रीय कार्यालय विगत 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताहरूको घेराबन्दीमा परेको हो। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली कांग्रेस 12 का नेता उपेन्द्र यादवले बताए। न्याय नपाएसम्म जिल्ला नफर्कने यादवले चेतावनी दिए। अब
यसमा चाहिँ 12 जिल्लाका हाम्रो कार्यकर्ता र हाम्रा चाहिँ नेतागणहरूको के छ, हाम्रो बिचमा चाहिँ छलफल भएको छ। हामीले चाहिँ न्याय पाएर 12 जिल्ला फर्क्ने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ। यो चाहिँ धारणालाई चाहिँ अब हामी चाहिँ अब अर्को रूप हामी दिन्छौँ। यो धारणा हुँदैन भने हामी चाहिँ सडकमा पनि उतर्न तयार छौँ। उता 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रौतहट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा आफूहरू पार्टी केन्द्रीय कार्यालयमा धरना दिने कामलाई जारी राख्न बाध्य हुनु परेको बताएका छन्। जिल्ला कार्य समिति रौतहटका कोषाध्यक्ष रामश्री प्रसाद शाहले विधि र विधान विपरीत गएर दिएको क्रियाशील सदस्यता खारेज नभएसम्म आफूहरूको धरनासहितको आन्दोलनलाई जारी राख्ने बताएका छन्। धेरै वार्डमा, अधिकतर वार्डमा 31वटा वार्डमा 41वटा वार्डमा तपाईँको फर्जी क्रियाशील फर्जी नम्बर राखिकन 13औँमा भाग नलिएका नवीकरण सदस्यहरू बनाई त्यो फर्जी हालेको छ। हाम्रो कुनै पनि क्षेत्रबाट निर्णय भएको छैन, वार्डबाट निर्णय भएर आएको छैन, गाउँपालिका नगरपालिकाबाट आएको छैन, प्रदेशबाट भएको छैन, क्षेत्रीय कार्य समितिबाट भएको छैन, जिल्ला कार्य समितिबाट भएको छैन। सबैको उजुरी यहाँ हालिसकेका छौँ। छानबिन समितिमा यति दिँदै पनि छानबिन समितिमा निर्णय नसुनाएर हामी आज 30औं दिनदेखि रिले अनसनमा छौँ। हाम्रो माग जबसम्म पूरा हुँदैन तबसम्म हामी यी अनसनमा बसिरहनेछौँ। उता कैलाली क्षेत्र नम्बर 1 का कांग्रेस नेता कार्यकर्ताले पार्टी केन्द्रीय आफूहरूका माग सम्बोधन नगरेसम्म धरनासहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। कैलाली क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीले क्रियाशील सदस्यता वितरणमा आफूहरूमाथि गरिएको अन्यायको तत्काल सम्बोधन नभई धरना कार्यक्रमलाई अन्त्य गर्न नसकिने स्पष्ट पारे। उनले पार्टीको जारी केन्द्रीय कार्य समितिले आफूहरूका मागलाई सम्बोधन गर्ने आशा समेत व्यक्त गरे। विधानभन्दा पनि बाहिर गएर व्यक्तिवादी प्रवृत्ति भएर जसरी अहिले क्रियाशील सदस्य दिने प्रवृत्ति बढेको छ, यसले नेपाली काङ्ग्रेसलाई सक्छ भन्ने हामीले महसुस गरेका छौँ। म क्षेत्रीय सभापति एउटा जिम्मेवार मान्छे हो। मैले न थाहा पाउने गरी 581 सदस्य कसरी आए भन्ने हाम्रो प्रश्न हो र वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ, विधान तह कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले 581 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी 21 दिनदेखि अनसन बस्न बाध्य भएका छौँ। आशा छ केन्द्रीय कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने। नेपाली कांग्रेसको क्रियाशील सदस्यता सम्बन्धमा देखिएको विवादका कारण पार्टीको वडा तहको अधिवेशन समेत रोकिएको छ। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16-19 काठमाडौँमा हुने भनिएको कांग्रेसको 14औं महाधिवेशनपछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ। सभामुख अग्निप्रसाद सापकोटाले सांसद मातृका प्रसाद यादवले बिहिबारको प्रतिनिधि सभा बैठकमा बोलेका केही शब्दहरू हटाउन रुलिङ गरेका छन्। संसदीय मर्यादा विपरीत भएको भन्दै यादवले बोलेका शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन रुलिङ गरेका हुन्। एक रिपोर्ट। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले बिहिबारको बैठकमा सांसद मातृका यादवले बोल्ने क्रममा प्रयोग गरेको शब्द प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएको भन्दै सो शब्द सचिवालयको रेकर्डबाट हटाउन रुलिङ गरेका हुन्। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। शुक्रबारको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मेन्टली र फिजिकल ठिक नभएको बताएका थिए। सभामुखले रुलिङ गर्नुअघि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ नभएको भन्दै संसदको इज्जत र प्रतिष्ठा बचाउनका लागि यादवले प्रयोग गरेका असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउन माग गरेका थिए। यो ठाउँ जथाभावी शब्द प्रयोग गर्ने ठाउँ होइन।
निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ होइन। यो ठाउँ भनेको वास्तवमा जनताका भावनाहरू प्रतिबिम्बित हुनुपर्ने ठाउँ हो। तर यो ठाउँमा जसरी शब्दहरू प्रयोग गरियो, मैले हिजै पनि भनेको थिएँ, एकजना माननीयले अर्को कोही माननीयलाई इङ्गित गरेर गम्भीरतापूर्वक गाली गर्ने हो भने यो संसद कस्तो बन्ला? इतिहासको खोजी गर्नेहरूले नेपालको संसदको अध्ययन गरे भने के चिज भेट्टाउलान् सभामुख महोदय? नेकपा एमालेको तर्फबाट सभामुख छु, ध्यान आकर्षण गराउन चाहन्छु, हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरेका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले केपी शर्मा ओली सत्ताबाट बाहिरिसकेपछि पनि संसदमा सत्ता पक्ष जस्तो ठानिएको र गालीको केन्द्रबिन्दु बनाइएको भन्दै त्यस खालका गतिविधिहरू बन्द गरी संसदलाई मर्यादित बनाउन समेत ध्यान आकर्षण गराए। संसदीय समितिले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र जनचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिन सरकारलाई सचेत गराएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आजको बैठकले सरकारलाई सचेत गराएको हो। एक रिपोर्ट। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा सबैको पहुँच र जनचेतनामूलक कार्यक्रममा जोड दिन गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। जोखिम क्षेत्रमा केन्द्रित भएर मानव बेचबिखन जोखिम न्यूनीकरणका लागि काम गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति निरु देवी पालले जानकारी दिन्। कानुन कार्यान्वयन गर्ने निकाय र मानव बेचबिखन विरुद्धको कार्यमा प्रत्यक्ष संलग्न हुने संस्थाहरूको सबलीकरण गर्न तहगत रूपमा तीनवटै तहका सरकारहरू बीच र सरकारवाला मन्त्रालय, संस्था वा निकायहरू बीच सहकार्य र समन्वयमा जोड दिन समिति नेपाल सरकार गृह मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। साथै मानव बेचबिखन सम्बन्धी जोखिम न्यूनीकरणका लागि आर्थिक सशक्तिकरण, शिक्षामा पहुँच र तालिमका कार्यक्रमहरू सञ्चालन गर्न, जोखिम क्षेत्रमा सङ्घ संस्था परिचालित गरी बहस पैरवी गर्न, सचेतना फैलाउने तथा पछौटेपन निराकरण गर्न, समग्रतामा समन्वय गरी कार्य सम्पादन गर्न समितिको यो बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समितिका सदस्यले तीनवटा तहका सरकारले बलियो सहकार्य गरेर मानव बेचबिखन नियन्त्रण तथा हराएका व्यक्तिको खोजी कार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका थिए भनेर अहिले हामीले चाहिँ डाटा यसरी दिनु परेको छ भन्ने कुरालाई हामी आफैले फलो गर्ने कुरासँग चाहिँ रिपोर्ट त्यहाँ दर्ता भएको हुन्छ। दर्ता गरिसकेपछि त्यहाँ सबै कुराहरू लेखिसकेका हुन्छ, सम्पर्क नम्बर यताउता। हामी किन फलो गर्न सक्दैनौँ? हाम्रो राज्यले तपाईँको पाउनुभयो कि पाउनु भएन भनेर किन गर्न सक्दैन? जब उसले राज्यले खोजिदियोस् भने उजुरी गरिसकेपछि पाएको कुरा जनतालाई नै किन फेरि तिमीले गर भनेर हामीले चाहिँ भन्ने, त्यसलाई चाहिँ हामीले नै फलो गरेर अनि राज्य जिम्मेवारी भयो नि त। हो, राज्यलाई मैले दर्ता गरेका थिएँ, मैले नभने पनि राज्यले फेरि खोज तलास गर्यो भन्ने कुरालाई किन हामी गर्न सक्दैनौँ? समितिकी अर्कै सदस्य लक्ष्मी परियाले बालबालिका बलात्कार हुने, हत्या हुने लगायतका समस्या बढेर गएको भन्दै त्यसको नियन्त्रणका लागि सरकारलाई गम्भीर बन्नु सचेत गराइन्। हाम्रो देशमा भएका नागरिकहरू जो पछाडि पारिएको अथवा त्यो एकदमै हामीले संरक्षण गर्नुपर्ने खालका बालबालिका, महिला, अपाङ्ग, ज्येष्ठ नागरिकहरूसँग चाहिँ सम्बन्धित भएको त्यो मन्त्रालय अब हाम्रो युएन्स मात्रै हो भन्दा पनि अब हामी साँच्चै नै ठुलो अधिकार लिएर चाहिँ हामी आउनुपर्ने रहेछ भनेर चाहिँ त्यो मजबुत हामीले लिनुपर्ने अवस्था हामीले देखेका छौँ। हामीले के सहयोग गर्नुपर्छ हामी माननीय सभापतिले जहिले पनि उहाँले कुरा गरिराख्नु भएको छ। वास्तवमा यसलाई चाहिँ हेर्ने र यसमा चाहिँ कार्यान्वयन गर्ने अथवा काम गर्ने चाहिँ परिधि बढाउनु पर्ने परिस्थिति हामीले देखेका छौँ। त्यसैले यसलाई हामीले एउटा समन्वयकारी भूमिका त यहाँको छँदैछ, त्यसमा पनि हामी एक ठाउँमा बसौँ र यसलाई बलियो बनाउने आधारहरू हामीले खोजौँ र त्यो आधार जोडौँ भन्ने मेरो आग्रह हो। बैठकमा गृह सचिव टेकनारायण पाण्डेले किशोरी माथि हुने बलात्कार, हत्या, हिंसा लगायतका जघन्य अपराधका घटना न्यूनीकरणका लागि विद्यालय तहबाटै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागि समितिलाई जानकारी गराए। उनले सामाजिक अपराधका घटनाबारे बेलैमा जानकारी लिएर अनुसन्धानमा सहयोग गर्न पनि आम नागरिकलाई आह्वान गरे। त्यो आधारभूत कानुन, आधारभूत सचेतनाको कुरो आगामी वर्षको वार्षिक कार्यक्रममा हामी तयार गरौँ
र विद्यालयको लेभलबाट यो सचेतना सिर्जना गरौँ भनेर मैले भनेको छु। त्यो अनुसार हामी कार्यक्रम सञ्चालन गर्छौँ। अब यससँग सम्बन्धित कुराहरू, अन्तर सम्बन्धित कुराहरू समयमा सूचना कसैले नभनी त पुलिसले पनि थाहा पाउन्न, कम्युनिटीले त इन्फर्म गर्नु पर्यो। त्यसपछिको उद्धार, समयमा उद्धार गर्ने काम पुलिस प्रशासनले गर्छ। त्यसपछि पुनर्स्थापनाको पाटमा महिला बालबालिका समाज कल्याण मन्त्रालय, त्यसपछि गैर सरकारी सङ्घ संस्थाहरू होलान्, उपयुक्त पुनर्स्थापनाको काम गर्नुपर्ने छ। गृह सचिव पाण्डेले सरकारले 3वटा तहका सरकारसँग समन्वय गरेर सामाजिक अपराधका घटना न्यूनीकरण गर्ने कामलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरे। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति आज सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकारको न्यूनतम साझा कार्यक्रम, नीति तथा कार्यक्रम, देशको वर्तमान आर्थिक अवस्थाको जानकारी 2078 तथा राष्ट्र बैंकको तेस्रो रणनीतिक योजनालाई आधार बनाई नीति तथा कार्यक्रम सार्वजनिक गरे। पुष्कर खतिवडाको रिपोर्ट। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार एक कार्यक्रमका बीच मौद्रिक नीति सार्वजनिक गरे। चालू आर्थिक वर्षमा राष्ट्र बैंकले मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य राखेको छ। स्वदेश र विदेशमा मूल्य वृद्धिमा दबाव परिरहेको परिदृश्यलाई मध्यनजर गर्दै यस वर्ष मूल्य वृद्धिको लक्ष्य वृद्धि गरेको हो। आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 21.4% वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात 3% को विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ। ब्याज दर करिडरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% लाई यथावत राखिएको छ। यस्तै शेयर धितोमा मौद्रिक नीतिले कडाई गरेको छ। एउटा बैंक तथा वित्तीय संस्थाले एक व्यक्तिलाई शेयर धितोमा बढीमा 4 करोड मात्र कर्जा दिन पाउने भएका छन्। गभर्नर अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर धितो राखेर एक व्यक्तिले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट बढीमा 12 करोड रुपैयाँ मात्रै ऋण लिन पाउने बताएका हुन्। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात CCD रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। यस्तै आर्थिक वर्ष 2077-78 मा संघीय सरकारले 1180 अर्बभन्दा बढी खर्च गरेको जनाइएको छ। महालेखा नियन्त्रक कार्यालयबाट 2078 साउन 1 मा प्रकाशित विवरण अनुसार आर्थिक वर्ष 2077-78 मा संघीय सरकारको कुल खर्च 1180 अर्ब रुपैयाँ बढिरहेको बैंकले जनाएको हो। वाणिज्य बैंकहरूले 2078 आषाढ मसान्तमा कायम गर्नुपर्ने गरी तोकिएको क्षेत्रगत कर्जा अनुपात कोभिड-19 को असरलाई दृष्टिगत गरी 2079 आषाढ मसान्तसम्मको लागि तोकिएको कर्जा अनुपात एकमुष्ट रूपमा पूरा गरे हुने व्यवस्था गरिनेछ। ब्याज पुँजीकरण गर्न यस बैंकबाट पूर्व स्वीकृति प्राप्त ग्रेस अवधिमा रहेका निर्माणाधीन आयोजनामा प्रभावित कर्जाको 2079 आषाढ मसान्तसम्म पाएको ब्याज पुँजीकरण गर्न सकिने व्यवस्था गरिनेछ। राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा पुनर्कर्जा उपलब्ध गराउँदा लघु, घरेलु, मझौला उद्यम व्यवसायलाई प्राथमिकता दिइने गभर्नर अधिकारीले जानकारी दिएका छन्। कृषि, ऊर्जा र लघु, घरेलु, साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15% को न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ। कृषि, लघु तथा घरेलु क्षेत्रमा कर्जा प्रवाहलाई थप प्रोत्साहित गर्न गाउँपालिका तथा नगरपालिकाको सरकारी कारोबार सञ्चालन गर्ने वाणिज्य बैंकका शाखाहरूमा कृषि, लघु तथा घरेलु कर्जा सम्बन्धी फोकल डेस्कको स्थापना हुने व्यवस्था मिलाइनेछ। गत जेठ 15 गते मुलुकको आर्थिक नीति सार्वजनिक भएको थियो। मौद्रिक नीति हरेक वर्ष साउनको पहिलो साता सार्वजनिक हुँदै आए पनि यसपटक सरकार परिवर्तन लगायतका कारणले केही समय ढिला भएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। जिउँदै मान्छेलाई इटा भट्टामा पोलेको अभियोगमा थुनामा रहेका कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमको मुद्दा सर्वोच्च अदालतले हेर्न नमिलेमा राखेको छ।
आफू थुनाबाट छुट्न पाउनुपर्ने भन्दै कांग्रेस सांसद मोहम्मद आफ्ताब आलमले सर्वोच्च अदालतमा दिएको निवेदनमा आज सुनवाई नहुने भएको हो। उनको निवेदन न्यायाधीश द्वय प्रकाश मानसिंह राउत र कुमार चुडालको इजलासमा परेको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश मानसिंह राउत र कुमार रेग्मीको संयुक्त इजलासले आलमको मुद्दा हेर्न नमिलेमा राखेको छ। 2064 साल चैतमा भएको पहिलो संविधान सभाको निर्वाचनको अन्तिम दिन बम विस्फोट हुँदा घाइते भएका थुप्रै नागरिकहरूलाई जिउँदै आगोमा पोलेको अभियोगमा आलम थुनामा थिए। उनलाई रौतहट जिल्ला अदालत र वीरगञ्ज उच्च अदालतले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। आलम आतंकका कारण उनलाई जिल्ला अदालतको आदेशले नै ललितपुर स्थित नक्खु कारागारमा थुनामा राखिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि गै रातिदेखिको वर्षाले धनगढी नगर क्षेत्रका अधिकांश बस्तीमा डुबान। अव्यवस्थित शहरीकरण र योजनाविहीन पूर्वाधार मुख्य कारण। अफगानिस्तानको दोस्रो ठूलो शहर कान्दाहार विद्रोही तालिबानको कब्जामा। देशको 1/3 भाग तालिबानको नियन्त्रणमा। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। 171औं स्थानमा रहेको नेपाल 168औं स्थानमा उक्लियो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लगातारको वर्षाले सुदूरपश्चिम प्रदेशको राजधानी शहर धनगढीमा डुबान भएको छ। अव्यवस्थित शहरीकरण तथा बिना योजनाका पूर्वाधार विकासले थोरै समय पानी परे पनि डुबानको समस्या देखिन थालेको स्थानीयले गुनासो गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाका अधिकांश बस्ती डुबानमा परेका छन्। बिहिबार रातिदेखि भइरहेको वर्षाले उपमहानगरपालिकाका अधिकांश बस्ती डुबानमा परेका हुन्। उपमहानगरपालिकाको वडा नम्बर 3 को विशाल नगर, मिलन चोक, मुख्य बजारको पार्क मौज, एलएन चोक लगायतका क्षेत्रमा घर र पसलमा पानी पसेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशाल नगरका अधिकांश घरमा पानी पसेको छ। विशाल नगर वर्षेनी डुबानमा पर्दै आएको छ। पछिल्लो समय एकछिनको वर्षाले नै डुबान हुने गरेको स्थानीयहरू बताउँछन्। विशाल नगरमा डुबान हुने कारण धेरै वर्षदेखि नै यो डुबानको हुने क्रम जारी छ। यो चाहिँ बोर डाँडी भएर बाढी आइरहेका हुन्छन्, पानी बर्सातको टाइममा आइरहेका हुन्छ। यसको कारण के भनेपछि पुराना नालाहरू मिचेर यो विगतमा नगरपालिका र नगर विकास समितिले मिलेर पुराना नालाहरू बिक्री गरेर आफूले अब त्यो बिक्री गर्यो र भ्रष्टाचार गरेको कारणले गर्दा यो फल भएको हो। अन्त धनगढीको मुख्य सडक चौराहादेखि पार्क मोडसम्म जलमग्न हुँदा आवत जावतमा पनि शास्ति भएको छ भने शाखा सडक हिलाम्य भएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार धनगढीका दर्जनौं घरमा पानी पसेको छ। सार्वजनिक जग्गा जथाभावी बिक्री गरिँदा धनगढी उपमहानगरपालिकामा डुबानको समस्या बढ्दै गएको हो। उपमहानगरपालिकामा नगर विकास समितिले खोला नाला, कुलो र ताल क्षेत्रको जग्गा समेत बिक्री गरेको छ भने सोही जग्गामा संरचना निर्माण गर्न उपमहानगरपालिकाले नक्सा पास गरिदिएको छ। यस्तै कलमनमा घर बनाइदिए, ऊ आउनु दर्ता होला घर बनाउन, यो पनि दर्ता हो जग्गा होइन, यो त जग्गा दर्ता हो। यसले घर बनाए पनि त्यही समस्या हुने त हो। उहिले घर बनाइदियो, त्यहाँको पानी पनि यहाँ आउन लाग्यो। यहाँदेखि बुढा डाँडी भनौँ चटकपुर, त्यहाँदेखिको पानी पनि चाहिँ यहाँ आउँछ। अहिले यहाँ यो वाणिज्य महँगो पाठकजीको घर भनेर कलमोड थियो, त्यो बन्द गरिदिए। यहाँदेखि उताका कलमोडहरू सब बन्द छन्। अहिले सारा पानी आउने त्यो साइडको सब पानी आउने। अस्ति विद्युत डुबान भयो भने हुँदा पनि भयो, पानी जान पाएन, डुब्यो त। विद्युत डुबिया छ, त्यो सब डुब्यो। त्यो सारो पानी हामीले यो पानी खास गरी निकास गर्नुपर्ने तल उता हो मोहना होइन। मोहना निकास नगरेर अब यही एकै ठाउँ फाल्ने गरेर हामीलाई यो समस्या भएको हेरेपछि यो डुबानले भित्र बसिसक्नु छैन। सुत्ने खाने ठाउँ सब भिजाएर व्यापार व्यवसायमा सबमा अनि बाटोघाटो हिँड्नलाई पनि कति गाह्रो भइरहेको सबलाई दुःख भयो। यो स्मार्ट सिटी भन्छ, महानगरपालिका भन्छ, यस्तै हो यहाँको चालचलन। यो आन्ध्र प्रदेश जस्तो देख्छु हजुर, म इन्डियामा हुँदाखेरि आन्ध्र प्रदेशमा मैले देखाएको थिएँ यसरी। त्यस्तै यहाँ साह्रै दुःखको कुरो छ हजुर।
स्थानीय जनप्रतिनिधिहरू पनि डुबान समस्या हुनुको कारण तत्कालीन समयमा नगर विकास समितिकै कमजोरी रहेको स्वीकार्दछन्। हाल तिनै तहका जनप्रतिनिधिहरू पनि धनगढीको डुबानबारे जानकार भए पनि सुनवाई कसैले नगरेको उनीहरूको भनाइ छ। यो चाहिँ हाम्रो विद्युत अगाडिबाट नेसनल ट्रेनिङबाट पुरा एउटा मोहना जत्रै खोलो बगिरहेछ 2 नम्बर वडामा 2 नम्बर वडा पनि डुबानमा छ। त्यसै गरेर हाम्रो चाहिँ त्यही 4 नम्बर वडामा पनि पानी गइरहेछ। त्यो पनि एकदमै हैन, त्यहाँ पनि अब मान्छेहरू चाहिँ एक हिसाबले पौडी खेल्ने मान्छे पनि पौडी नखेल्ला जस्तो त्यति फ्लो बगिरहेछ। यो समस्याको समाधानका लागि यहाँको चाहिँ हामी वडा कमिटी पुरै लागिरहेछ र आगामी दिनमा मेरो भनाइ तपाईँको टेलिभिजन मार्फत के छ भनेपछि अब निर्वाचन पनि नजिकै गर्दैछ। प्रत्येक चाहिँ निर्वाचनमा चाहिँ जनतालाई आश्वासन दिने म लगायत नेताहरू सबै भनौँ न हैन। अब चाहिँ के छ भनेपछि यो चाहिँ यसको डुबानको समस्या चाहिँ दीर्घकालीन रूपमा चाहिँ हुन सकेन भनेपछि चाहिँ अब नेताहरूले चाहिँ भोट माग्नु पर्ने र हामीलाई पनि भोट माग्न जनताहरूसँग जानु चाहिँ अप्ठ्यारो लाग्छ। निर्वाचनका बेला धनगढीको डुबान समस्या समाधान गर्ने सबै तहका नेताको आश्वासन हुन्छ। जब निर्वाचित भएर गए त्यसपछि यो मुद्दा कहिले उठ्दैन। अझै पनि धनगढीको डुबान समस्या समाधानको लागि दीर्घकालीन उपाय नखोजिने हो भने यहाँको बस्तीमा निकै क्षति पुग्न सक्दछ। सगरमाथा टेलिभिजनको लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शन गर्न पुगेका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज नेपाल शिक्षक महासंघको नेतृत्वमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी हुन पुगेका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले प्रदर्शनमा पुगेका अनुमानित 150 शिक्षकहरूलाई नियन्त्रणमा लिएको हो। महासंघले वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने, शिक्षण पेशालाई सम्मानित बनाइनु पर्ने, शिक्षकको सामूहिक रूपमा बढुवा गराइनु पर्ने, दण्ड पीडित शिक्षकहरूको समस्या समाधान गरिनुपर्ने, विद्यालय कर्मचारीलाई संघीय सरकारले तलब भत्ताको व्यवस्था गर्नुपर्ने र उच्च मापी र राहत अनुदानका दरबन्दीलाई आन्तरिक प्रतिस्पर्धा गराई स्थायी गरिनुपर्ने लगायतका विभिन्न मागहरू राख्दै गत वैशाखदेखि आन्दोलन गर्दै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2763 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2118 जना संक्रमित निको भएका छन् भने 27 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2763 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11708 जनाको पीसीआर परीक्षणमा 2763 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी 6874 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 1152 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1152 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 38798 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूको विभिन्न होम तथा संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ, जसमध्ये 35518 जना होम आइसोलेसनमा रहेका छन् भने 3280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 736 जना आइसियु र 186 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 73 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 218 जना कोरोना संक्रमित थपिएका छन्। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। आजका दिन हिन्दू धर्मावलम्बीहरूले घर घरमा नागको फोटो टाँस्नुका साथै शिव मन्दिर र नागथानमा गएर पूजा आराधना गर्ने प्रचलन छ। तर कोरोना महामारीका कारण यो वर्ष मन्दिरमा पूजा आराधना गर्न जाने भक्तजनको संख्यामा कमी आएको छ। भक्तजनले घर घरमै नाग भगवानको पूजा आराधना गरेर नाग पञ्चमी मनाएका छन्। अमृत ढकालको रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमीका रूपमा मनाउने गरिन्छ। शुक्रबार देशभर हिन्दू धर्मावलम्बीले घर घरमा नाग भगवानको पूजा आराधना गरेर नाग पञ्चमी मनाएका छन्। वैदिक सनातन धर्म र संस्कृतिमा नाग पञ्चमीको विशेष महत्त्व छ। सनातन वैदिक परम्परामा चाहिँ नागको विशेष महत्त्व छ र यो महत्त्वलाई हामीले घर घरमा राखेर उहाँको चाहिँ वास्तवमा प्रकृतिको देवता हो। उहाँहरू हाम्रो
जाने अनजाने हाम्रो सुरक्षाको लागि हाम्रो चाहिँ मानव जातिको लागि नै उहाँहरू भनेको नाग बिच्छू आदि बाहिर प्रकृतिका विषैला पदार्थहरू आफूले ग्रहण गरेर औषधीयजन्य चाहिँ पदार्थहरूलाई हामी प्राणीहरूको मनुष्यहरूको लागि छोडेर त्यसरी हामीलाई चाहिँ स्वस्थ राख्नको लागि उहाँहरूको ठुलो योगदान छ। त्यसको लागि हामीले सबैले प्रकृतिको हिसाबले पनि उहाँलाई मान्नु पर्दछ भन्न चाहन्छु। नाग भगवानलाई प्रकृतिका देवता मानिँदै आएको छ। प्रकृतिमा उत्पन्न भएका विभिन्न विषालु पदार्थ नागले ग्रहण गरेर प्रकृतिलाई शुद्ध गराउने विश्वास पनि लिइँदै आएको छ। नाग भनेको प्रकृतिका देवता हुन्। प्रकृतिमा विभिन्न प्रकारका विषैला पदार्थहरू उत्पन्न हुन्छन्। त्यो विषैला पदार्थ चाहिँ नागले बिच्छुले आदिले आफूले ग्रहण गरेर प्रकृतिलाई शुद्ध गराउने गर्दछन्। नाग पञ्चमीका दिन घर घरमा नाग भगवानको पूजा गर्दा नवग्रह शान्त हुने, धन सम्पत्ति लाभ हुने, सुख शान्ति प्राप्त हुने जस्ता कुरा विश्वास लिइँदै आएको छ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनमेव च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रबारका भनेर नागको नाम दिएको छ। यसमा चाहिँ जुन मनुष्यले आफ्नो घरमा नाग टाँसेर अनि नागको पूजा गर्छ भने त्यस्ता मनुष्यहरूका नवग्रहहरू शान्ति हुने, सुख शान्ति हुने, अनि पापहरू नाश हुने, धन सम्पत्ति वृद्धि हुने। घरमा कल झगडा छन्, परिवार बीच चाहिँ कल झगडा छ भने त्यो कल झगडा पनि नागले चाहिँ मिलाइदिने भएको हुनाले हामीले घरमा चाहिँ नागलाई साक्षी राखेर त्यहाँ पूजा गर्नाले नवग्रह शान्ति, सबै सुख शान्तिको लागि विशेष गरेर नागको पूजा गरिन्छ। गत वर्ष जस्तै यस वर्ष पनि घर घरमा नाग भगवानलाई पूजा गर्दै नाग पञ्चमी मनाइएको छ। कोरोना महामारीका कारण धार्मिक मठ मन्दिरमा ठुला कार्यक्रम भने भएनन्। महामारीकै कारण धेरै मठ मन्दिर खोलेनन् भने खुलेका मठ मन्दिरमा पनि थोरै मात्र भक्तजनले पूजा आराधना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले 4 वर्षको अवधिमा उल्लेख्य काम भएको दाबी गरेको छ। स्थानीय जनप्रतिनिधि आएपछि महानगरले विकास र निर्माणमा उल्लेख्य काम गरेको महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले बताउनुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माण, पूर्वाधार निर्माणका क्षेत्रमा धेरै काम गरेको बताउनुभयो। पहिलो कुरा त 72 सालको महाभूकम्पले गर्दाखेरि अस्तव्यस्त भएको छ काठमाडौँ। अस्तव्यस्त भएपछि अब त्यसलाई व्यवस्थित गर्न त हामीले हम्मी भएको छ नि त। जस्तै काष्ठमण्डप भनौँ त्यो बिग्रेको छ। जस्तै अहिले तपाईँलाई बसन्तपुर गयो भने अहिले कति बन्दैछ। अब हामी सायद मलाई लाग्छ अब बिदाबारी हुने बेला काष्ठमण्डप पनि तयार हुन्छ र अर्को चाहिँ काष्ठमण्डपसँगैको 2टा सम्पदाहरू पनि तयार हुन्छ। देख्नुभयो होला ठाउँ ठाउँमा हरियाली भएको छ। हामी आउँदाखेरि त्यति हरियाली थिएन होइन। वातावरण स्वच्छ वातावरण लियोस् होइन। सबभन्दा स्वास्थ्यलाई केयर गर्नुपर्छ। स्वास्थ्य र शिक्षालाई हामीले अगाडि बढाएका छौँ होइन। जति सक्छ हामीले स्वास्थ्य शिक्षालाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ। हाम्रो चाहिँ किन त भने स्थानीय भाषा लोप हुँदै गएको छ होइन। लोप हुँदै जस्तै मेरो श्रीमान र मैले न्याय कुरा बोल्छु तर मेरो छोराछोरीले बोल्दैन। यो भनेको चाहिँ हाम्रो भोलि बिस्तारै बिस्तारै हाम्रो संस्कृतिहरू हराउँदै जाने हो। यो संस्कृति जोगाइराख्नु, यही संस्कृति देखाएर त हाम्रो देशको पहिचान भइरहेछ नि। महानगरले काठमाडौँ महानगरपालिकाका बासिन्दाको सुविधालाई ध्यानमा राख्दै विकास निर्माणका काम अघि बढाएको उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाले पूर्वाधार विकासको कामलाई प्राथमिकतामा राखेको जनाएको छ। निर्वाचित स्थानीय सरकारले 4 वर्ष जनताले महसुस गर्ने गरी ऐतिहासिक सम्पदाको संरक्षण गर्दै पूर्वाधार विकासका काम अघि बढाएको महानगरको दाबी छ। महानगरले योजनाबद्ध विकास निर्माणका काम सञ्चालन गरेको भन्दै स्थानीय खुसी छन्। जीवन राणा भाटको रिपोर्ट। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सहर ललितपुरमा ऐतिहासिक सम्पदाको संरक्षण गर्दै पूर्वाधार विकासको काम अघि बढेको छ। झण्डै 20 वर्ष स्थानीय जनप्रतिनिधि विहीन स्थानीय तह विगत 4 वर्षदेखि निर्वाचित जनप्रतिनिधिले काम गर्दा विकासको कामले गति लिएको देखिन्छ। यही दाबी ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको छ। हामीले 4 वर्षको दौरानमा गरेको काम कुरोलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि हामीले यो वातावरणसँग सम्बन्धित थुप्रै कामहरू हामीले गऱ्यौँ। हामीले हरियाली अभिवृद्धि गऱ्यौँ। धेरैवटा पोखरीहरू हामीले जुन कि मासिसकेका पोखरीहरू पुनर्स्थापित गऱ्यौँ, बनायौँ र त्यहाँ अहिले चाहिँ पानी छ, फाउन्टेन चल्छ, यसो डुल्नको निमित्त चाहिँ ठाउँ राम्रो छ। यी कामहरू गऱ्यौँ। अब
मैले मेरो एक किसिमको चुनावी ताका घोषणा गरेको जति पनि घोषित कार्यक्रमहरूमध्ये कुनै कुनै त गर्नु नपर्ने पनि देखियो, कुनै कुनै चाहिँ फिजिबल नभएको पनि देखियो। गर्नु नपर्ने र फिजिबल नभएको कुरालाई एकातिर राख्ने हो भनेदेखि बाँकी चाहिँ हामीले सबै काम गरेका छौँ। यसमा चाहिँ हाम्रो थम्ने चाहिँ के त भन्दाखेरि अहिलेसम्मको कन्टेक्स्टमा कुरा गर्दाखेरि कतिपय काम कुरो अगाडि बढिरहेको छ र त्यसको पनि प्रोग्रेस पर्सेन्टेज लिने भने हामीले चाहिँ अहिले लगभग 80% भन्दा बढी प्रतिशत चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ 4 वर्षको दौरानमा। महानगरले जनताको आवश्यकता र अपेक्षालाई मध्यनजर गर्दै काम गरिरहेको मेयर महर्जनले दाबी गरे। उनले पुरातात्विक सम्पदाको संरक्षणमा महानगरको विशेष जोड रहेको बताएका छन्। हामीले यहाँ चाहिँ सम्पदामा चाहिँ धेरै काम गर्यौँ। सम्पदाको चाहिँ मूर्त र अमूर्त सम्पदाहरू हामीले धेरै कामहरू गर्यौँ। मूर्त सम्पदामा चाहिँ हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि नलिकन भीमसेन मन्दिर निर्माण गर्यौँ। लगभग सिद्धिने अवस्थामा पुगिसक्यो। हामीले पैसा नलिएको, नेपाल सरकारसँग पैसा नलिएको कारण के त भन्दाखेरि पैसा लिइसकेपछि टेन्डर गर्नुपर्छ। टेन्डर गर्दाखेरि चाहिँ सबैभन्दा लो बिड गर्ने ठेकेदार साहबले चाहिँ काम पाउँछ, तर मन्दिर चाहिँ बन्दैन। हामी कहाँ त्यस्तो चाहिँ 4वटा मन्दिरहरूको उदाहरण छ। तसर्थ हामीले नेपाल सरकारसँग पैसा नलिकन हामी आफैले पैसा हालेर चन्दा उठाएर भीमसेन मन्दिर अहिले निर्माण लगभग सम्पन्न हुन लागेको छ। त्यस्तै धेरैवटा अरूको मन्दिरहरू हामीले बनायौँ र बनाइरहेका पनि छौँ। महानगरले अभियानकै रूपमा सञ्चालन गरेको साइकल लेन निर्माणको विषय निकै चर्चित बन्यो। बढ्दो सवारी चाप नियन्त्रण गर्दै वातावरण संरक्षण गर्ने लक्ष्यका साथ सुरु गरिएको साइकल लेन निर्माणलाई महानगरले महत्त्वाकांक्षी योजनाको रूपमा अघि सारेको छ। हामीले साइकल लेन पनि बनाउँदैछौँ। अहिले सहरको एक्जिस्टिङ रोड नेटवर्कलाई नै उपयोग गरेर, किन एक्सपान्सन त हामी गर्न सक्दैन, साइकल लेनको पनि अवधारणा चाहिँ नि यसको लम्बाइ बढ्दैछ। त्यस्तै अब यो सेन्ट्रल गभर्मेन्टसँग चाहिँ सहकार्य गरेर यो बिआरटी हैन, यो मास चाहिँ नि बस ट्रान्सपोर्टको अवधारणा पनि प्लानिङ भइराखेकै छ। अल्टिमेटली त्यो भयो भने हाम्रो सहरको चाहिँ यो ट्राफिक जम हटाउने र धेरै मान्छेहरूले कार ओनरसिपलाई चाहिँ छोड्दै जान्छन् र हाम्रो चाहिँ नि यो व्यवस्थित यो बस ट्रान्सपोर्ट चाहिँ विदेशमा हामी अब देखिरहेको हुन्छौँ। त्यस्तो किसिमको टाइम कार्ड प्रयोग गरेर, स्मार्ट कार्ड प्रयोग गरेर गर्ने भन्ने पनि प्लानिङमा छ। महानगरले स्थानीय तहको विकाससँगै जनगुनासो सम्बोधनको कामलाई पनि प्राथमिकतामा राखेको छ। सबै काम पारदर्शी ढङ्गले सञ्चालन गर्ने दाबी महानगरको छ। बितेको 4 वर्षको अवधिमा महानगरका निर्वाचित जनप्रतिनिधिले गरेको काम स्वागत योग्य रहेको स्थानीयको टिप्पणी छ। ललितपुर महानगरपालिकाले अब यो पुरानो पोखरी धाराहरू होइन, पुराना ठाउँहरू हाम्रो चिरुबाबु दाइले नि भन्नुहुन्थ्यो यो कुरालाई म प्राथमिकता दिन्छु भनेको छ। अब जस्तो खोकना बुगमती, अब यता पुरानो पार्टी पौवाहरू यहाँ पनि अहिले आउँदाखेरिदेखि मैले त्यो कुराहरूलाई चाहिँ नि प्राथमिकता दिएको छ र बाटोघाटोमा पिच हुने ढलान हुने होइन, त्यो कुराहरूलाई पनि गरेको पाएको छु। अब यतिको कुरोमा अब यो स्थानीय तह भनौँ न लगभग चाहिँ 20 वर्षसम्म चुनाव नभएर अब आएको त्यो पेन्डिङ परेको त्यसपछि आएको चाहिँ नि टिमले गरेको कुरामा अब सन्तुष्ट भनेको त सन्तुष्ट नै हुनुपर्छ यति कुरामा। 20 वर्ष जनप्रतिनिधिविहीन स्थानीय तहमा पूर्वाधार निर्माणको कामले गति लिएको थिएन। आफैले जिताएका जनप्रतिनिधिले अपेक्षाकृत काम गर्ने आशा बोकेका सर्वसाधारणको सोच अनुसार नै काम हुँदा खुसी छन्। देशभरका अन्य स्थानीय तहले पनि जनताको आवश्यकता र आफ्नो स्थानीय तहको आवश्यकता के हो पहिचान गरी योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट ललितपुर। नेपाल र अस्ट्रेलिया सरकार बीच कमला नदीको स्टेट अफ द बेसिन प्रतिवेदनमा आधारित रहेर काम गर्ने समझदारी भएको छ। आज काठमाडौँ स्थित होटल याक एन्ड एटीमा भएको कार्यक्रममा नेपाल सरकारको तर्फबाट ऊर्जा तथा जलस्रोत सचिव सागर कुमार राई र अस्ट्रेलिया सरकारको तर्फबाट नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी वोल्टले समझदारी पत्रमा हस्ताक्षर गरे। एक रिपोर्ट। कमला नदीको पानीको व्यवस्थित उपयोग, वातावरण संरक्षण र चुरे दोहन नियन्त्रणको क्षेत्रमा साझेदारी गर्नको लागि शुक्रबार नेपाल र अस्ट्रेलिया सरकारबीच कमला नदीको स्टेट अफ द बेसिन प्रतिवेदनमा आधारित रहेर काम गर्ने समझदारी भएको छ।
समझदारी पत्रमा नेपालका तर्फबाट ऊर्जा तथा जलस्रोत सचिव सागर कुमार राई र अस्ट्रेलिया सरकारको तर्फबाट नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी बोल्कले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलिया सरकारको सिसिरो संस्थाबीच समझदारी भएको सचिव राईले बताए। उनले यसमा जेबीएस र पीआई संस्था पनि रहेको बताएका छन्। सचिव राईले 4 वर्षको दौरानपछि कमला नदीको पानीलाई कसरी व्यवस्थित रूपले प्रयोग गर्न सकिन्छ र वातावरण संरक्षण र चुरे दोहन रोक्ने लगायतका विषयमा कमला नदी स्टेट अफ द बेसिन प्लान तयार भएको बताएका छन्। उनले यो समझदारीले चुरे क्षेत्रको संरक्षणमा काम गर्न सघाउने बताए। यो हामीले नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलियन गभर्मेन्टको सिसिरो भन्ने संस्थासँग मिलेर हामीले सम्पन्न गरेका हौँ र यसमा अरू पनि यो जेबीएस र पीआई भन्ने संस्था पनि यसमा रहेको छ र यो 4 वर्षको दौरान पछाडि कमला नदीमा कसरी कमला नदीको पानीलाई व्यवस्थित रूपले प्रयोग गर्न सकिन्छ र वातावरणको हिसाबले यसको दिगो उपयोगको हिसाबले र चाहिने बाढी पहिरोहरू रोक्ने र चाहिने चुरे संरक्षण गर्ने यी सबै कुराहरूको दृष्टिकोणले गर्दाखेरि यो जुन कमला रिभर बेसिन स्ट्राटेजी प्लान चाहिँ तयार भएको छ यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। जल तथा ऊर्जा आयोग सचिवालयका सचिव मणिराम गेलालले अस्ट्रेलियाले नेपाललाई लगातार सहयोग गरिरहेको बताएका छन्। उनले अस्ट्रेलियाले जल तथा ऊर्जा क्षेत्र र कमला नदी बेसिनको क्षेत्रमा 5 वर्ष यता निरन्तर सहयोग गरिरहेको स्मरण गरे। To Government of Australia for their continuous support to Nepal since 2014 on strengthening national capabilities in sustainable water development and management. Since last 5 years, this has been focused on this Kamala River Basin in southeast of Nepal. यसैगरी नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी बोल्कले यो सम्झौता जल तथा ऊर्जा क्षेत्रको लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले जल तथा ऊर्जा क्षेत्रमा नेपाल र अस्ट्रेलिया बीचको यो सम्झौता अविस्मरणीय रहेको बताए। Esteemed colleagues from Nepal and from Australia who are here both in person and virtually, including our friends at CSIRO. And finally, a very special welcome to the women in our physical and virtual room, because we cannot overstate the importance of inclusive water management. So it's great to see some women here, and I know there are some women who are also in our virtual room. It's wonderful to be able to meet to celebrate the Kamla River Basin strategy and report. राजदूत बोल्कले यो समझदारीले स्थानीयको आर्थिक समृद्धि र जीविकोपार्जनको सुरक्षाको लागि व्यावसायिक तथा वैज्ञानिक कृषिमा जोड दिने उल्लेख गरे। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको दोस्रो ठुलो शहर कान्दाहार विद्रोही तालिबानको कब्जामा, देशको 1/3 भाग तालिबानको नियन्त्रणमा। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार, 171औं स्थानमा रहेको नेपाल 168औं स्थानमा उक्लियो। समाचारको अन्त्यमा मुख्य समाचार फेर एकपटक। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी, सानेपास्थित केन्द्रीय कार्यालय नेता कार्यकर्ताको घेराबन्दीमा। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक, संघीय सरकारको 1 वर्षीय खर्च 1180 अर्ब बढी, लघु घरेलु उद्यम पुनर्कर्जाको प्राथमिकतामा। गयो रातिदेखिको वर्षाले धनगढी नगर क्षेत्रका अधिकांश बस्ती डुबान, अव्यवस्थित शहरीकरण र योजनाविहीन पूर्वाधार मुख्य कारण। अफगानिस्तानको दोस्रो ठुलो शहर कान्दाहार विद्रोही तालिबानको कब्जामा, देशको 1/3 भाग तालिबानको नियन्त्रणमा। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार, 171औं स्थानमा रहेको नेपाल 168औं स्थानमा उक्लियो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www
सगरमाथा.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।